नमस्कार। आज हामी यो फेसबुकमा चर्चा भएको विषय रेड मर्करी यसको बारेमा कुरा गर्न गइरहेका छौँ। के हो त यो रातो मर्करी वा रेड मर्करी? रेड मर्करी चाहिँ एक तरल पदार्थ जुनको रङ चाहिँ रातो हुन्छ। यसको मूल युज भने चाहिँ केमा हुन्छ भने न्युक्लियर वेपन बनाउनलाई, बम बनाउनलाई हुन्छ। अनि यो अहिले अचलको यो फेसबुकको यो वाया के पोस्ट आयो हुन्छ है, देखेर अचम्मै लाग्छ। यो पुरानो थोत्रे टिभी हुन्छ नि, 60-70s को टिभीमा, डायलर फोनमा केमा हुन्छ अरे रेड मर्करी भनेर। अनि यसको चक्करमा कतिले टिभी फोडिसके, के गरिसके है। के यो साँच्ची हुन्छ त? हुन चाहिँ हुन्छ भनौँ, तर प्रायमा चाहिँ हुँदैन। के भने चाहिँ 1950s-60s तिर चाहिँ रसियन जापानिज कम्पनीहरूले बनाउँथे रेडियो टिभीहरू। एकदमै कम कम्पनीकोले चाहिँ थोरै मात्रामा रेड मर्करी चाहिँ युज गर्थे, जुन चाहिँ फ्रिक्वेन्सी बढाउनलाई हुन्थ्यो र त्यो पनि पुरै प्योर हुँदैन थियो। र यहाँ मैले 1-2जना 50-60 वर्षदेखि टिभी बनाएर मान्छेसँग सोध्नु छ अरे, ती मान्छेहरूले अहिलेसम्म देखेको छैन अरे त्यो टिभी रेडियोहरूमा रेड मर्करी। कुनै कम्पनीले मात्र आफ्नो टिभी रेडियोमा हाल्थे, त्यति व्यापक रूपमा प्रयोग नै हुँदैन थियो। र म आज यसो इन्डियाको त्यो OLX भन्ने त्यो किनबेच गर्ने साइटमा गएको थिएँ। त्यहाँ यसो खोजेको त मान्छेहरूले त कति लाखमा, धेरै अमाउन्टमा चाहिँ टिभी रेडियोहरू बेचिरहेको थियो क्या। तपाईँ आफै हेर्नुहोस् यो स्क्रिनमा, यहाँ यति प्राइसमा यस्तरी बेचिरह कि यतिमा किन्छु भने। र म अन्तिममा के भन्न चाहन्छु भने नि, यो व्हाट्सएप फेसबुकहरूको चक्करमा नलाग्नुहोस्, त्यो टिभी फोड्ने काम नगर्नुहोस् होइन। यस्तो हुँदा नि हुँदैन। र भए पनि एकदम भने नि मैले एकदमै कम केसमा कुनै कम्पनीकोमा चाहिँ हुन्थ्यो, सबैमा हुने नै होइन। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र यस्तै रमाइलो कुरो हेर्न चाहनुहुन्छ भने लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।